हेलो गाइज व्हाट इज अप के छ तपाईहरुको हल्लीचल्ली एन्ड कति पनि विलम्ब नगरिकन शीघ्र अति शीघ्र श्री गणेश गरौँ आजको हाम्रो भिडियोको विथ आवर फर्स्ट अपडेट विच इज अबाउट जेम्सी. फाइनली जेम्सीको तर्फबाट डिस्ट्र्याक आइसकेको छ नवाज अन्सारीको लागि. नवाज अन्सारीको डिस्ट्र्याक ड्रप भएको 48 घन्टाभित्र जेम्सीले डिस रिप्लाई ड्रप गरेका हुन्. नवाज अन्सारीको सङ्घको टाइटल थियो केफल हालुक, जुन एरबिकमा थियो र यसको मिनिङ थियो हाउ आर यु. एन्ड जेम्सीले आफ्नो सङ्घको टाइटल राखेका छन् एन्ना बिकेर, जुन पनि एरबिकमा छ र यसको मिनिङ रहेको छ आइ एम फाइन. When a killer, you ain't a driller, the I'm not garik shit that's sad. You ain't a gangster, you just a rapper, wanna know cause the muzi tata. Pussy boy Ansari, Dari wala nari, her accent Bihari, got thick chest border pari. Industry go sabai fake gangster haru ek jut bhai milera aija, kola barud milera aija, kung fu karate sikera aija. अर्कोतिर नवाज अन्सारीले जेम्सीको यो डिस रिप्लाईलाई सेयर गरेका थिए र क्याप्सनमा भनेका थिए, फुलदालाई दसैँको साथसाथमा तिज पनि लागेछ, कुरो बुझेर गर्मीमा ज्याकेट पनि फुकालेछ, स्याबास, अब यही तरिकाले कोसिस जारी राखेमा राइम्सहरू पनि सुध्रिनेछ. अल माई पिपल डु चेक दिस सङ आउट एन्ड कमेन्ट ह्याप्पी दसैँ. जेम्सीको तर्फबाट डिस रिप्लाई त आएको छ, तर सायद अब त्यो डिसको रिप्लाई चाहिँ नवाज अन्सारीको तर्फबाट आउनेवाला छैन, किनकि जेम्सीको रिप्लाई आउनुभन्दा पहिला नै नवाज अन्सारीले कन्फर्म गरिसकेका थिए कि जेम्सीको रिप्लाई आए पनि उनले रिप्लाई गर्ने छैनन् जेम्सीलाई. अनि यसका साथै नवाज अन्सारीले यो पनि भनेका छन् कि केही टाइम पहिला जेम्सीले उनलाई अप्रोच गरेका थिए आफ्नो सङ्ग मिक्स मास्टर गर्नको लागि, बट त्यति बेला नवाज अन्सारीले डिनाई गरेका थिए, किनकि नवाज अन्सारीले आफ्नो सङ्गहरू मात्र मिक्स मास्टर गर्ने गरेका छन्, किनकि हि इज नट अ फुल टाइम आर्टिस्ट, सो आफूले म्युजिक गर्नलाई इजी होस् भनेर मात्र उनले मिक्स मास्टर गर्न थालेका हुन् आफ्नो सङ्गको लागि. एन्ड यसको केही टाइम पछि नै जेम्सीले लाइभमा नवाज अन्सारीको बारेमा बोलेका थिए, उनले के भनेका थिए भनेर मैले तपाईँलाई प्रिभियस भिडियोमा देखाएको थिएँ, सो तपाईँले प्रिभियस भिडियो हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ. एन्ड यहाँनिर चाहिँ सानो क्लिप हेर्न सक्नुहुन्छ नवाज अन्सारीले के भनेका छन् जेम्सीको बारेमा. पहिला नि बिफ थियो दाइ कि मलाई के लाग्छ भन्दा पहिला नरङ होइन मान्छे मलाई अप्रोच गरेको थियो लाइक मलाई दाबी लाग्छ यो मिक्स कमी टाइपको अनि लाइक मान्छे यो वा प्रो म कमर्सियली मिक्सै गर्दैन मैले आफ्नै प्रोजेक्टहरूमा त मिक्स गर्न हुन्छ बिकज दस वटा डुम भन्ने अब मैले पैसा लिएर मिक्स गर्ने त्यो मसँग टाइम पनि छैन दस वटा छौँ एन्ड आई थिङ्क त्यो कन्भर्सेसन त्यही सकेको हो अनि आफू त्यहाँ वान डे लाइक उसको लाइफमा के बोलेर रहेछ एन्ड देन आज आफ्नो सङ्घको रेगिस्तानको कुरा स्थानमा गेमिङ सिलिमिनल जेनरल सप टु सबै ऱ्यापरहरू जसले चाहिँ इन्स्टाग्राममा आएर मा बोल्छ होइन अनि लाइक त्यहाँ मैले मेन चाहिँ त्यस्तै बोल्ने कुराहरू लाइक त्यो चाहिँ रहन नि मलाई चिन्दैन नि त अब को हो क्या अब होइन अनि अहिलेसम्म भेटेकै छैन र तिमी मेरो बारेमा कम टु कन्क्लुजन अनि आफ्नो भ्युज दिइरहेको छौ क्या तर पब्लिकमा क्या सोसियल मिडियामा क्या सो न आउ दाउ के रेगिस्तानको कुरा ड्रप गरेँ त्यहाँ ड्रप नाजा सङको ट्रिपमा ब्लाइन्ड भन्ने यो गएको भन्ने अबमा त्यसमा चाहिँ मैले अर्का डिरेक सर्टै गरेको थिएँ होइन देन आई वाज इन द आर्मी आउनुलाई एक दुई महिना बाँकी थियो देन त्यो बेलामा चाहिँ ड्रप द सङको भुइआसा भन्ने मैले त्यो थाहा पाउने कुरा नि हेर्न मलाई केटाहरूले ऱ्यान्डम केटाहरूले प्लस आफ्नै केटाहरूले पनि दाइ तपाईँहरू रिसाएको छु नि दाइ तपाईँ के नभन्ने दाइ कोही दाइ रिप्लाई यहाँ हौ होइन म त्यहाँ आरीमा छ क्या होइन आए सो म आएँ होइन आएपछि चाहिँ लाइक म एउटा आफ्नो एनर्जीमा आएको म आफ्नो एक्सपिरियन्सहरू सुनाउँछु मलाई त्यहाँ भ्या भनेर देन मेरो आफ्नै केटाहरूलाई नै त्यस्तो बुझेन क्या हा दाइ यसले यस्तो भनेर दाइलाई के न के त गर्नैपर्छ भनेर थाहा ओके यसो भए चाहन् भनेर एकदिन टक्क बसेर And this is just, honestly, it's not even like brutal, okay? It's too much brutal, and I thought I'm hard to do this, because, bro, we are beyond that, okay? This is, we have moved on in life, okay? Fucking doing big things, okay? Martini, Kartini, wala era goisi, okay? So, for me, this song is more like, no, man. Ergada, jani, to yo, and toi wala chindin, okay? This is my production. एन्ड मेरो नजरमा दिस इज वाट यु अर खासै रुसको बारेमा मैले डिस लेख्नुको लागि आधी चिन्नु पऱ्यो नि त मैले अब ड्रेकले प्रेसलाई अथवा ड्रेकले सेन्ट्रिकलाई डिस हाल्दाखेरि त उनीहरू तँलाई थाहा छ नि त इन्फर्मेसन कि मान्छे यो हो यो मलाई उसको बारेमा केही थाहा छैन क्या के को आधारमा डिस हाले थाहा न तर मैले लेजिट गर्नको लागि अब वेन अन युट्युब सर्च इज टु सङ सुने त्यसो भए ओके वाट द फर मैले यसो गीत सुने रे रियाक्सन भिडियो बनायो भने म डिस हाल्नै पर्दैन क्या न म गरेपछि अथेन्टिक पाराले गरिदिउँ न सब्सटेन्स भएको चिज गरिदिउँ न भनेर मैले एक्जाममा तल हानिदिन्छु गाडिदिन्छु न हाल्ने सो यु युआर खाना बिदो मेरो हुन्छ नि
रिफ्लेक्टहरू आफ्नो ठाउँमा के छ हुन्छ नि हुन्छ नि ब त्यस्तो हिरो भन्ने नै होइन नि त हामी त नेपाली साधारण टाइपको हो नि त प्रब्लम द मेन पोइन्ट इज यु डोन्ट नो मी यु डोन्ट नो मी लाइक यु थिंक यु डु गे हुन्छ नि सबैलाई सेम है सो यो त भइहाल्यो नवाज अन्सारी एन्ड जेम्सी बिचको कुरा अनि अर्कोतिर जेम्सीले आफ्नो यही सङमा मिस्टर भान्जालाई पनि सोर्स दिएका छन् किनकि फ्यु डेज ब्याक मिस्टर भान्जाले आफ्नो इभिलसँगको कोलाबोरेसन ट्र्याक काब्रेमा जेम्सीलाई सोर्स दिएका थिए कतिको टाउको फुट्छ जेठामा आइज तर हिरो भन्ने नगर बुझ्छ बुझ्छ नाम तर ठाउँ ठेगाना तेरो दसजना गनमा काफी एकजना त्यस्तै अनलाइन नै बनाएका होइन मेल खान लेभल होइन चिट्ने ज्यान चाहियो हाम्रो डिस्कान मेरो कति भरि पैसा पके फुल अफ गान्जा माम्स आइसक्यो अब साइड लाग भान्जा म होइन तेरो दुश्मन म होइन तेरो मित्र माल धेरै नखा फेरि हुल्दिन्छु भित्र सो मिस्टर भान्जाले जेम्सीको यो ट्र्याक ड्रप भइसकेपछि एउटा पोस्ट गर्दै भनेका छन् डिस ट्र्याक कमिङ सुन सो मिस्टर भान्जाको तर्फबाट पनि जेम्सीको लागि डेडिकेटेड डिस ट्र्याक आउन सक्छ बट नआउनु पनि सक्छ किनकि उनले कमेन्ट गर्दै भनेका थिए कि रिप्लाई दिन मन लागेन अलि मजा आउने डिस हान नेक्स्ट टाइम सो हेरौँ मिस्टर भान्जाको तर्फबाट चाहिँ जेम्सीको लागि डेडिकेटेड डिस ट्र्याक आउँछ कि आउँदैन एन्ड तपाईँलाई के भन्नु छ यो होल म्याटरको बारेमा तल कमेन्ट गर्न सक्नुहुन्छ एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ सन्देश खरेल एके बाकाको तर्फबाट सन्देश खरेलको युट्युब च्यानलमा रिसेन्टली 100K सब्सक्राइबर कम्प्लिट भएको थियो सो यसको लागि फर्स्ट अफ अल उनलाई एकदमै धेरै कङ्ग्रेचुलेसन्स एन्ड यसका साथै उनको च्यानलमा 100K पुग्न साथ उनको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भइसकेको छ विथ अ भिडियो सङको टाइटल रहेको छ ओए साथी प्रोड्युस्ड बाई नोइस्ट प्लिज एकले छाडे मलाई गाह्रो भएको छ आँसुले भिजो सिरानी एकदम जाडो भएको छ जीवन मरो कि त बाँचो एकदम गाह्रो भएको छ गाह्रो बाटो हिँड्न साह्रै नै अप्ठ्यारो भएको छ सायद म बाटो पनि धेरै गल्ती भएको छ चोखो माया गर्दा सधैँ धोका पाउँदै आएको म एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ साकारको तर्फबाट साकारलाई हामी देख्न सक्छौँ इट्स माई सो विथ ओसिन सिटौलामा अलङ विथ दीक्षिता कार्की साकारले यो एपिसोडमा थुप्रै कुराहरू गरेका छन् उनको अपकमिङ प्रोजेक्टहरूको बारेमा उनको मेन्टल हेल्थको बारेमा नेपाली ऱ्यापरहरूको बारेमा नेपाली हिपहप सिनको बारेमा एन्ड अरू पनि थुप्रै कुराहरू सो फुल भिडियोको लिङ्क रहेको छ डिस्क्रिप्सनमा तपाईँहरू गएर फुल एपिसोड एकचोटि चेकआउट गर्न सक्नुहुन्छ एन्ड यहाँनिर सानो क्लिप हेर्न सक्नुहुन्छ जहाँ साकारले केही नेपाली ऱ्यापरहरूको बारेमा कुरा गरेका छन् इन्क्लुडिङ लाउरे Like, I want to name a few rappers. Amro V10, a dear friend of mine. Ule Jagar Rasa, and then Pats Patmana, you mentioned. And then there's this new guy, ST Man, Vane. And there's these rappers who I look up to. And unorle moile Jagar Rasu, this is like, ekdam ele pushkari rasa, boundaries pushkari rasa. And it's like, it's taking us to like bigger heights. So, and I always think about like, zaba naya gita niskinza, mero ya mero close friends argo, and then I'm impressed. By myself or them, I always think about, oh, Yamatai Dikhnu Bhabe, you'd be so impressed when it like, always comes to mind. So, you'd be very proud, I can guarantee you. Which Nepali rapper would you never like to collaborate with? Probably Laure. Rate these Nepali rappers best to worst. Okay. Dong, V10, Laure, Unique Poet, Balin. V10, Balin, Unique Poet, Dong, Laure. If not rappers, what would these people do? Okay. V10. A dancer. He dances really well. Blues. Blues, if not a rapper. Blues would... That's much fun now. He would have a really great hippie bar on the top of a hill. Wow. Yoda. Yoda would be in business of some kind. It's good with numbers. MC Flo. MC Flo, motivational speaker. And this is our next topic, Tsunami. सुनामीको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ विथ अ भिडियो सङमा उनले कोलाबोरेट गरेका छन् विथ अ पन्जाबी सिङ्गर नेम्ड सीमा सङको टाइटल रहेको छ धीरे धीरे चल प्रोड्युस्ड बाई साइट ओपी All right guys, आजको भिडियोलाई यति नै थियो म फेरि पनि तपाईँहरूको माझमा दामी दामी भिडियो लिएर आउने नै छु त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु हस्त जय नेपाल नमस्ते टाटा बाइ बाइ सायद म बाटो पनि धेरै गल्ती भएको छ चोखो माया गर्दा सधैँ धोका पाउँदै आएको म त्यही धोकाहरूलाई सजाएर उपाठानी राजु त्यसैले धोका बन्द गरी एक्लै छाड्दैन